नमस्कार स्वागत छ तपाईँहरूलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा म अजय कुमार मण्डल र आज प्रदेश लोकसेवा आयोग बागमती प्रदेश होइन चौथो तह एसिस्टेन्ट सब इन्जिनियर पदको जुन इक्जाम भएको थियो दुई हजार अठहत्तर थार, बाह्र छब्बिस गतेका दिन त्यो क्वेसनलाई चाहिँ हामी सोल्भ गर्न गइरहेको छु धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म बन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है एक नम्बर क्वेसनमा के भनिरहेको छ द लाइम विच ह्याज द प्रोपर्टी अफ सेटिङ इन वाटर वाटरको भित्रमा सेटिङ गर्ने प्रोपर्टी जुन हुन्छ कुन लाइममा हुन्छ त्यसको सही उत्तर हुन्छ हाइड्रोलिक लाइममा है हाइड्रोलिक लाइममा ठिक छ त्यसपछि छ द भेहिकल युज इन केस अफ इनामेल पेन्ट इनामेल पेन्टको भेहिकल चाहिँ कुन हुन्छ भन्दाखेरि लिन्सिड वाइल कतिले हानेको छ लिन्सिड ओयल हुँदैन है त्यो वाइल पेन्टको लागि लिन्सिड वाइल हुन्छ तर यहाँ चाहिँ इनामेल पेन्ट भनेको छ त्यही भएर चाहिँ यो के हुन्छ भार्निस हुन्छ इनामेल पेन्टमा भेहिकल जुन हुन्छ भार भारनिस हुन्छ है ओके त्यसपछि द एग्रिगेट इज कल्ड कोर्स एग्रिगेट इफ इट इज कम्प्लिटली रिटेन्ड अन कोर्स एग्रिगेट हामी कति बेला भन्छौँ त्यो कुनै एग्रिगेटलाई जब पुरै कम्प्लिटली रिटेन हुन्छ कति एमएमसीबाट फोर पोइन्ट सेभेन फाइभ एमएमसी भन्टेन भयो भने त्यसलाई हामी के भन्छौँ कोर्स एग्रिगेट ठिक त्यसपछि तपाईँको एडिङ टु एनएएस इन वान क्युबिक मिटर ब्रिक मेसिनरी द नम्बर अफ ब्रिक रिक्वायर्ड इज हेर्नुहोस् एडिङ टु एनएस एनएसको नेपाल स्ट्यान्डर्डको अनुसारमा वान क्युबिक मिटरमा ब्रिक मेसिनरी कति चाहिँ हराउँछ भन्दाखेरि मिटर क्युबमा कति ब्रिक हुन्छ भन्दाखेरि यो हेर्नु यस यो कन्फ्युजिङ क्वेसन हो होइन यसमा तपाईँको ह्यान्डमेडको कुरा गर्दाखेरि पाँच सौ साठी हुन्छ या लोकलको कुरा गर्दाखेरि लोकल बिरिक पाँच सौ साठी हुन्छ र मेसिन मेड पाँच सौ तिस हुन्छ तर यो कुरा चाहिँ उल्लेख गरेको छैन यसमा है दुवै चाहिँ नेपालकै स्ट्यान्डर्ड अनुसारको हो यो पाँच सौ तिस पनि र पाँच सौ साठी पनि पाँच सौ तपाईँको आइएसको अनुसार हुन्छ इन्डियन स्ट्यान्डर्डको अनुसार ठिक त यहाँ चाहिँ हाम्रो के हुन्छ सही उत्तर हुन जान्छ पाँच सौ तिस नै हुन जान्छ सही उत्तर है तपाईँ सर्च गर्नुहोला नम्सहरू पल्टाएर हेर्नुभयो भने पाँच सौ तिस नै हुन्छ यसको सही उत्तर वाट इज द साइज अफ फाइन एग्रिगेट फाइन एग्रिगेटको जुन छ होइन साइज के हुन्छ त फाइन एग्रिगेट फोर पोइन्ट mm सेभेन फाइभ एमएम भन्दा सानोलाई चाहिँ हामी के भन्छौँ फाइन एग्रिगेट भन्छौँ है हु, बि अप्सन हुन जान्छ यसको सही उत्तर त्यसपछि द मिनिमम नम्बर अफ लङ्ग्युनल स्टिल बार इन आरसिसी सर्कुलर कलुम आरसिसी सर्कुलर कलुममा कतिवटा बार हुन्छ यसलाई फिगर ड्र गरेर यस्तो त कति कतिवटा हुन्छ छवटा हुन्छ है छवटा बार ओके सर्कु र रेक्टेङ्गुलरलाई हेर्नुभयो भने चारवटा हुन्छ होइन रेक्टेङ्गलमा के हुन्छ या स्क्वायरमा के हुन्छ तपाईँको चारवटा हुन्छ कर्नरमा चार त्यस मिनिम कुरा गरिरहेको छ है त्यसपछि ओएचएस इज सर्ट फर्म अफ ओएचएस जुन छ त्यसको सर्ट फर्म के छ त अकुपेशनल हेल्थ एन्ड सेफ्टी हुन्छ यसको सही उत्तर है अकुपेशनल हेल्थ एन्ड सेफ्टी त्यसपछि कंक्रीट प्लेस्ड इन कोल्ड वेदर विल टेक कोल्ड वेदरमा तपाईले कंक्रीट प्लेस गर्नुभयो भने या कास्टिङ गर्नुभयो भने त के हुन्छ टाइम गेन स्ट्रेन्थ होइन मोर टाइम लिन्छ बढी टाइम लिन्छ स्ट्रेन्थ गेन गर्नमा बढी टाइम लिन्छ है त्यसपछि वाइल कन्सिडरिङ द डिजाइन अफ आरसिसी बिल्डिङ फर प्रोभाइडिङ डक्टिलिटी द मिनिमम ग्रेड अफ कन्क्रिट लिमिटेड बाई द कोड होइन आरसिसी को लागि मिनिमम ग्रेड कति हुन्छ भन्दाखेरि त यम ट्वेन्टी हुन्छ त हो एकदमै साधारण कुरा हो त्यसपछि अ टेम्पोरेरी स्ट्रक्चर ह्याभिङ प्लेटफर्म टु इनेबल मेसन टु वर्क अ डिफरेन्ट लेभल अफ अ बिल्डिङ इज नन एज डिफरेन्ट लेभलमा प्लेटफर्म बनाइरहेको हुन्छ होइन मेसनलाई चाहिँ बस्नको लागि इनेबल होइन त्यो प्लेटफर्मलाई चाहिँ के भन्छु टेम्परेरी प्लेटफर्मलाई यसका फोल्डिङ भन्छु हामी ठिक त्यसपछि इनर्ट मेटेरियल अफ कंक्रिट इज इनर्ट भनेको मतलब त्यसमा चाहिँ केमिकल रिय, त्यो रिएक्सनहरू हुँदैन त्यसमा है त्यो ति एग्रिगेट चाहिँ रिएक्सन गर्दैन वाटर एडमिक्सर तपाईँको सिमेन्ट यो सबै चाहिँ एक आपसमा चाहिँ रिएक्सन गरिरहेको हुन्छ तर एग्रिगेटले चाहिँ केही गर्दैन

देरे, देरे देरे के हुन्छ तपाईँको लेटरल हुन जान्छ बुझ्नुभयो नम्बर अफ धेरै मतलब विभिन्न धेरै प्रकार धेरैवटा हाउसहरूबाट जुन डिस्चार्ज हुन्छ होइन त्यसलाई चाहिँ के भन्छौँ हामी लेटरल सिवरमा चाहिँ हुन्छ है ठिक त्यसपछि विच अफ द फलोइङ इज नट कम्पोनेन्ट अफ प्लम्बिङ वाटर सप्लाई सिस्टम प्लम्बिङ वाटर सप्लाई सप्लाई सिस्टममा चाहिँ कुन चाहिँ कम्पोनेन्ट हुँदैन भन्दाखेरि वास बेसिन हुन्छ है वास बेसिन ओके त्यसपछि राइट द एसोसेरीज युज राइट द एसेसरिज युज टु द चेन्ज अफ डाइरेक्सन अफ फलो पाइप डाइरेक्सन जुन छ पाइपको चेन्ज गर्ने चाहिँ कुन फिटिङ चाहिँ हामी युज गर्छु कुन एसोसेरी युज गर्छु भन्दाखेरि यो फिटिङ हुन्छ है ठिक त्यसपछि रुरल वाटर सप्लाई सिस्टम इन नेपाल सुड बी प्लान्ड एन्ड डिजाइन फोर डिजाइन पिरियड अफ रुरल वाटर सप्लाईको लागि कतिदेखि कतिसम्म चाहिँ प्लान्ट गर्छौँ हामी त पन्ध्रदेखि बिस वर्षको लागि डिजाइन गर्छौँ ठिक छ अ रिभर ट्रेनिङ वर्क इज जेनरली रिक्वायर्ड वेन द रिभर इज रिभर ट्रेनिङ वर्क कति बेला हामी चाहिँ गर्छौँ कति बेला हामी रिभर ट्रेनिङ वर्क गर्ने गर्दछु भन्दाखेरि मिन्ड्रिङ हुन्छ मिन्ड्रिङ भनेको यस्तो होइन यस्तो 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 चाहिँ हाम्रो रिभर गएको हुन्छ त्यति बेला चाहिँ हामी के गर्छौँ मिन्ड्रिङ चाहिँ रिभर ट्रेनिङ काम गर्ने गर्छौँ ग्रोइन होइन ग्रोइनहरू लगाइने गर्दछौँ त्यसपछि वाट इज द वाट इज द फर्स्ट स्टेप इन रोड कन्स्ट्रक्सन आफ्टर पेपर वर्क पेपर वर्क भइसकेपछि चाहिँ हामी कुन स्टेप चाहिँ फर्स्टमा काम गर्छौँ चलाउँछौँ या गर्छौँ त सर्भे चाहिँ सर्भिङ हामी गर्छौँ है योहरू कामहरू त अगाडि नै गरिसकेको हुन्छ है अगाडि नै त्यो पेपर वर्क भनेको त्यो बिड भर्दाखेरि त्यति बेला नै है टेन्डर भर्दाखेरि टेन्डर भर्दाखेरि बिड बिड एमाउन्ट त्यसपछि बिल अफ क्वान्टिटी भेलुएसन इस्टिमेटिङ सबै चाहिँ त्यसमा इन्क्लुड गरिएको हुन्छ र मात्र चाहिँ सर्भेइङ चाहिँ त्यसपछि पढेपछि त्यसपछि सर्भेइङ चाहिँ गर्छ बुझ्नुभयो इन इरिगेसन सिस्टम अ हाइड्रोलिक स्ट्रक्चर इज डिजाइन टू विथ एक्सटेन्ड इरिगेसन सिस्टममा हाइड्रोलिक स्ट्रक्चर चाहिँ के थाम्नको लागि बनाउँछ त सिपेज हाइड्रोलिक जम्प हाइड्रोलिक प्रेसर सबै थाम्नको लागि बनाउँछ है यसको अल देब हुन जान्छ ठीक नेपाल रोड स्ट्यान्डर्ड टू थाउजन्ड सेभेन्टी रिभाइज सेल एप्लाइड टु अल रोड बिङ कन्स्ट्रक्टेड इन नेपाल त्यसपछि पिएच भेल्यु अफ सेफ ड्रिङ्किङ वाटर सुड बी पिएच भेल्यु कति हुन्छ सिक्स पोइन्ट फाइभ टु एट पोइन्ट फाइभ हुन्छ त्यसपछिको कुरा गर्दाखेरि एन अन्डरग्राउन्ड पासेज युज बाई पेडेस्ट्रियन इज कल्ड अन्डरग्राउन्ड पासेज त्यसमा के हुन्छ सबवे हुन्छ अन्डरग्राउन्ड भित्रभित्रै चाहिँ उ गरियो भने त्यो चाहिँ के हुन्छ तपाईँको सबवे हुन्छ सबवे सबवे भएर फ्लाइओभर त माथिबाट चाहिँ क्रस गर्नु पर्यो भने त्यति बेला चाहिँ हुन्छ द मेन फङ्सन अफ रिटर्निङ वाल इज रिटेनिङ वालको मेन फङ्सन के हुन्छ त्यो स्टेबिलाइज हिल स्लोप हुन्छ यसको सही उत्तर है यसमा त धेरैले झुकिएको छ तर यसको चाहिँ सही उत्तर यो हुन्छ बुझ्नुभयो स्टेबिलिज स्टेबिलाइज हिल स्लोप हुन्छ त्यसपछि स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर बमोजिम उपाध्यक्ष उपप्रमुख र कार्यपालिकाले तोकेको कार्यपालिकाको का, कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र अवयको बजेट, बजेट अनुमान कार्यपालिका स्वीकृत गराई कहिलेसम्म सभामा पेश गर्नुपर्ने व्यवस्था छ यो असार दस गते भित्र असार दश गते भित्र चाहिँ गर्नुपर्छ गाउँ सभा गाउँ सभा र नगर सभाले अनुसूचि आठ र अनुसूची नौ बमोजिम बमोजिम सूचीमा उल्लिखित विषयमा आवश्यक कानुन नबनाउने प्रक्रिया प्रदेश कानुन बमोजिम हुनेछ भनी नेपालको संविधान कुन धारामा व्यवस्था गरिएको छ कुन धारामा धारा, धारा दुई सय छब्बिसमा चाहिँ गरिएको छ संघ र प्रदेश सरकारका साझा अधिकार सूची सङ्घ र प्रदेशको साझा अधिकार सूची चाहिँ अनुसूची सातमा पर्ने गर्दछ है त्यसपछि पछि सत्ताइस नम्बर हेर्नु है फिल द ब्ल्याङ्क विथ द करेक्ट सिवर फ्रम द अप्सन गिभेन बिलो इन द सन्टेन्स यसमा के हुन्छ वुमेन हुम यु मिट इज सफ्टवेयर आर्किटेक्ट हुम हुन्छ यसको एन्सर सही उत्तर है हुम त्यसपछि फिल इन द ब्ल्याङ्क विथ द मोस्ट स्विटेबल वर्ड फ्रम द अल्टरनेटिभ गिभ बिलो अल्टरनेटिभ के हुन्छ अलदो इट रिन रेन्ड अलोट विन्जोय आवर होलिडे तलका शब्दहरूको कुनै अशुद्ध लेखिएको कुन अशुद्ध लेखिएको छ चा? कुन चाहिँ अशुद्ध लेखिएको छ त भन्दाखेरि वर्षा वर्षाको सम्भावना व हुन्छ तर यसमा ब चाहिँ दिएको चा? छ बुझ्नुभयो यो चाहिँ के हुन्छ हाम्रो सही उत्तर भनेको यो हुन जान्छ गलत छ यो है मतलब अशुद्धसँग लेखिएको यो शब्द छ यो क्वेसनमा त्यसपछि भूगोल बोल्दैन त्यसलाई परिवर्तन अब भूगोल बोल्दैन भन्दाखेरि यसमा के हुन्छ भूगोल जुन छ यसरी हेर्नुभयो भने भू गोल यस्तो लेखि लेखिन्छ त यहाँ चाहिँ हाम्रो गल्ती भनेको एउटा भूगोल भयो बोल्दैन ठिक छ त्यसलाई ठिक छ परिवर्तनमा यो जुन छ यो यस्तो हुन्छ होइन परि वर्तन त एउटा यो पनि गल्ती भयो होइन त्यसपछि सकिँदैन यसमा चाहिँ चन्द्रबिन्दु माथि राखिदिएको छ यहाँ दहीमा त्यही भएर यो यो पनि के हुन्छ गल्ती हुन गयो त जम्मा चाहिँ हाम्रो कतिवटा गल्ती भयो अशुद्ध शब्द कतिवटा छ तिनवटा छ अ सर्किल विल एपियर अन एन आइसोमेट्रिक ड्रोइङ एज एज आइसोमेट्रिक ड्रोइङलाई आइसो आ... आ... मतलब सर्किललाई आइसोमेट्रिक ड्रइङमा हेर्नुभयो भने के देखिन्छ इलिप्स देखिन्छ है छ त्यसपछि द मेन पर्पज अफ अफ एज बिल्ट ड्रइङ बिल्ट ड्रइङको मेन पर्पस के हुन्छ मेन्टेनेन्स अफ सर्भिस वर्क सर्भिस वर्कको मेन्टेनेन्स गर्ने काम चाहिँ हुन्छ है र यसमा इलिप्स जुन छ एकचोटि अझै भनिदिन्छु सर्किल विल एपियर इन एन आइसोमेट्रिक ड्रोइङ आइसोमेट्रिकमा हेर्नुभयो भने तपाईँको इलिप्स हुन्छ र अर्थोग्राफिकमा हेर्नुभयो भने फेरि इलिप्स र सर्किल दुवै हुन्छ ठिक छ बोथ गरेर चाहिँ आएको हुन्छ त्यति बेला त यो कुरा ध्यान दिनु द रेसियो अफ द लेन्थ अफ द ड्रइङ अफ द अब्जेक्ट टु द एक्चुअल लेन्थ टु द अब्जेक्ट इज कल्ड मतलब त्यो के हुन्छ एक्चुअल लेन्थ र त्यो पेपरमा भएको लेन्थ जुन त्यसको रेसियो जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ रिप्रेजेन्टेटिभ फ्रेक्सन भन्छौँ है आर्य सबैजनालाई थाहै होला त्यसपछि त्यसपछि हाम्रो के छ द प्रोजेक्सन अफ एन अब्जेक्ट अन अ होरिजेन्टल प्लेन इज कल्ड द प्रोजेक्सन अफ एन अब्जेक्ट होइन होरिजेन्टल प्लेनको कुरा गरेको छ त यो के हुन्छ होरिजेन्टल प्लेन हाम्रो प्लान हुन्छ बुझ्नु भयो त्यसपछि विच अफ द फलोइङ इज नट अ ड्रोइङ ह्यान्ड टुल ह्यान्ड टुल ड्रोइङको ह्यान्ड टुल कुन छैन हेर्नुहोस् फ्रेन्च कर पनि छ स्ट्रेटेज पनि छ स्ट्रेटेस क्वायर पनि छ तर एलिडेड छैन है यो हुन जान्छ ड्रोइङको ड्रोइङको ह्यान्ड टुल भनिरहेको छ ड्रोइङको ह्यान्ड टुल एलिडे एलिडेड होइन है रेट एनालाइसिस अफ एनी आइटम अफ वर्क इज क्यारिड आउट अन द बेसिस अफ रेट एनालाइसिस जुन हुन्छ क्यारिड आउट बेसिस अन के को बेसिसमा चाहिँ हुन्छ भन्दाखेरि लेन्थ ब्रेथ हाइटको कुरा आउँदैन यसमा है प्रोक्युमेन्ट डकुमेन्टको पनि कुरा आउँदैन यसमा आउने भनेको एप्रुभड नर्म्सको कुरा गर्छ है एप्रुभड नर्म्सको आधारमा चाहिँ त्यो काम रेट एनालाइसिस गर्ने गरिन्छ ठिक छ यसमा पनि धेरैले झुकिएको छ अल अफ दान दिएको हुन्छ त्यसपछि वर्किङ आउट द एक्जेक्ट क्वान्टिटी अफ भ्यारियस आइटम्स अफ वर्क इज नन एज होइन वर्किङ क्वान्टिटी इक्ज्याक्ट क्वान्टिटी होइन इक्ज्याक्ट क्वान्टिटी भारियस आइटम अफ वर्क कुन त्यसलाई चाहिँ के भन्छौँ कुन तरिकाबाट चाहिँ कुन सर्भिइङबाट चाहिँ हामी अप्टेन गर्ने गर्दछौँ त भन्दाखेरि क्वान्टिटी सर्भिइङ क्वान्टिटी एक्जेक्ट क्वान्टिटी अफ भारियस आइटम अफ वर्क जुन भनिदियो भने त्यति बेला हाम्रो के हुन्छ क्वान्टिटी सर्भिइङ हुन्छ है विच अफ द फलोइङ इज द मोस्ट करेक्ट इस्टिमेट कुन चाहिँ करेक्ट इस्टिमेट हो यो आइटम रेट इस्टिमेट चाहिँ एकदमै करेक्ट हुन्छ डिटेल इस्टिमेट जसलाई भन्छौँ हामी ठिक छ त्यसपछि गाल्फेनाइट मिन्स कभरिङ आइरन विथ द विथ विथ अ थिन कोट अफ जिङ्क जिङ्कको थिन कोट लगाइदिएपछि त्यो आइरनमा त्यसलाई हामी गल्फनाइट भन्छौँ टु मेन द मेन अब्जेक्टिभ अफ इस्टिमेसन इज अब्जेक्टिभको मेन इस्टिमेटिङको मेन उद्देश्य के हुन्छ टु फाइन्ड द फाइन्ड आउट प्रोबेबल कस्ट अफ द प्रोजेक्ट वर्क प्रोभेबल कस्ट चाहिँ पत्ता लगाउने त्यसको काम हुन्छ प्रोबेबल कस्ट है त्यसपछि द टेक्निक अफ प्लोटिङ अल द एसेसिबल स्टेसन विथ अ सिङ्गल सेटअप अ प्लेन टेबल इज इजल सिङ्गल सेटअपबाट है कुनै ठाउँमा यसरी प्लेन टेबल सेटअप गरियो होइन र यसरी चाहिँ के गर्छ यो मतलब लिने गरिन्छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ कुनै कुनै पोइन्टहरू छ यसरी एउटै सिङ्गल स्टेसनबाट चाहिँ हामी जुन लिने गर्दछौँ त्यो चाहिँ हाम्रो प्लेन टेबलमा के हुन्छ रेडिएसन हुन्छ त्यसलाई हामी के भन्छौँ रेडिएसन ठिक त्यसपछि अ सिवर हुसिभस द डिस्चार्ज ओ अर्को आइसक्यो है ल ल ल यतातिर छ यहाँ हेर्नु यहाँ हेर्नु बियालिस नम्बर त्यही भएकै क्वेसन चाहिँ आइसकेको थियो लोकेटिङ द पोजिसन अफ अ प्लेन टेबल स्टेसन विथ रिफरेन्स रेफरेन्स टू थ्री नोन पोइन्ट तिनवटा नोन पोइन्टको आधारमा थ्री पोइन्ट प्रोब्लम होइन दुईवटा भनेको भए टु पोइन्ट प्रोब्लम द मिनिमम नम्बर अफ रेन्जिङ रड रिक्वायर्ड फर डाइरेक्ट रे, रेन्जिङ डाइरेक्ट रेन्जिङ गर्नको लागि तिनवटा इन डाइरेक्टको लागि मिनिमम चाहिँ चारवटा होइन द फलोइङ साइड्स आर टेकन अन अ टर्निङ पोइन्ट टर्निङ पोइन्ट के हुन्छ फोर साइड एन्ड ब्याक साइड जहाँ चाहिँ हामी लिने गर्दछौँ है ठिक त्यसपछि हाम्रो के हुन्छ इन अ क्लोज ट्राभर्स द एङ्गल एङ अल्जेब्रिक सम अफ डिफ्लेक्सन एङ्गल डिफ्लेक्सन एङ्गलको अल्जेब्रिक सम के हुन्छ यो हुन्छ अब यसमा अल्जेब्रिक समको डिफ्लेक्सन एङ्गलको कुरा गरेको छ है इन्टरनल एङ्गलको भनेको भए यो हुन्थ्यो एक्सटर्नल भनेको भए यो हुन्थ्यो तर यहाँ अल्जेब्रिक डिफ्लेक्सन एङ्गल भनेको छ तिन डिग्री हुन्छ पुरै क्लोज ट्राभर्स इज सुइटेबल इन द सर्भेङ के हुन्छ रिभरको होइन रिभरको पनि होइन रोडको पनि होइन कस्टोरको पनि होइन पोण्डको हुन्छ पोण्डको हुन्छ यो क्लोज ट्राभर्स गरेर चाहिँ किनभने यो पोन्ड हाम्रो यस्तो चाहिँ गोलो हुन्छ होइन त्यसलाई चाहिँ गर्नुभयो भने क्लोज ट्राभर्स बनाएर चाहिँ त्यसलाई सर्भे गर्न सक्नुहुन्छ सुटेबल हुन्छ होइन द स्लेट इज फर्मड बाई मेटामोर फिक एक्सन अफ स्लेट जुन हुन्छ कसको सेलबाट बनेको हुन्छ के हुन्छ सेलबाट स्लेट बनेको हुन्छ फलोइङ इज नट अन्स्टिच्युन्ट अफ पेन्ट पेन्टको कन्सटिच्युन्ट कुन होइन त ड्रायर पनि छ भेहिकल पनि छ बेस पनि छ र ब्रस चाहिँ होइन गुड स्टोन सुड बी लेस देन मोइस्चर एब्जर्सन चाहिँ गुड स्टोनमा के हुन्छ लेस देन फाइभ पर्सेन्ट हुन्छ बिटविन पेन्ट अफर प्रोटेक्टिभ सर्फेस हेर्नुहोस् एकदमै प्रोटेक्टिभ सर्फेस गर्नुभयो गर्नु पर्यो भने त्यति बेला हामी चाहिँ बिट्विन पेन्ट चाहिँ युज गर्छौँ किनभने अनप्लिजेन्ट एसमेल पनि हुन्छ यो बिटमिन पेन्टमा त्यही भएर यो चाहिँ के हुन्छ यो चाहिँ हुन् त यहाँ हेर्नुभयो तपाईँहरूले पुरै कम्प्लिट पचासवटा क्वेसन होइन कस्तो लाग्यो तपाईँहरूलाई यदि राम्रो लाग लाग्छ भने भिडियोलाई लाइक गर्नु सेयर गर्नु र सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा अधि नयाँ हुन्छ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु है सिभिल इन्जिनियरिङ किङ च्यानललाई सब्सक्राइब गर्नु र कुनै जिज्ञासा या केही कुराहरू छ भने कमेन्ट गर्नुहोला र विदा हुनुपुर फेरि पनि भन्न चाहन चाहन्छु यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु हस् धन्यवाद